क्वेश्चन नंबर 16 है, डिस्क्राइब एंड स्केच द ग्राफ ऑफ दिस कॉनिक, आर इक्वल्स टू 10/3 प्लस 2 साइन थीटा। यो क्वेश्चन हाम्रो इन्जिनियरिङ म्याथमेटिक्स फर्स्ट इयर फर्स्ट पार्टको प्लेन एनालिटिकल ज्योमेट्री भन्ने च्याप्टरको लास्ट टपिक हो, जेनरल इक्वेसन अफ कॉनिक सेक्सन्स भनेर होइन। यसबाट हामीलाई यसरी सिधै 5 मार्क्सको क्वेसन सोध्छ होइन, यसको यो यसले के रिप्रेजेन्ट गर्छ भनेर सोधेको अनि यसको चाहिँ ग्राफ बनाऊ भनेर सोधेको। सो लेट्स सी, अब जेनरली हामीलाई फर्मुला के छ भने 1+e साइन थिटा अथवा कस थिटा, प्लस पनि प्लस माइनस जे पनि हुनसक्यो। यसमा ई भनेको त इसेन्ट्रिसिटी भइहाल्यो, डी भनेको चाहिँ जस्तै हामीले यो यो कुनै एउटा कोनिक भयो अरे, एउटा फिक्स पोइन्टबाट हामी डाइरेक्टसम्मको डिस्टेन्सलाई चाहिँ डी मानेको कि हामी गर्छौँ त, अनि इसेन्ट्रिसिटी भनेको दिस डिभाइड बाई दिस गरेर। सो यो फिक्स पोइन्टदेखि डाइरेक्ट्रिकसम्मको डिस्टेन्सलाई चाहिँ डीले डिनोट गरेको छ। यो भनेको इसेन्ट्रिसिटी 1+ ए साइन थिटा अर कस थिटा। अब साइन थिटा र कस थिटाले के डिनोट गर्छ भन्ने कुरा म अहिले एकछिनमा डिस्कस गर्छु है त। सुरुमा अब यसलाई कम्पेयर गरौँ न त, डी बाई 1+ ई साइन थिटासँग कम्पेयर गरौँ है त। अहिले यहाँ साइन दिएको भएर मैले साइन लिएँ। अब सबभन्दा फर्स्टमा यता वान आउनु पऱ्यो, के गरौँ, न्युमिरेटर र डिनोमिनेटर दुवैलाई 3 डिभाइड गरौँ, 10/3/3/3 प्लस 2/3 साइन थिटा। कति आयो हाम्रो 10/3, आर इक्वल्स टु 10/3, अनि आर भनेको चाहिँ हाम्रो उयो आर भनेको यो डी भनेको यो यो फिक्स पोइन्ट फोकसदेखि हाम्रो यो प्याराबोला होस् अथवा कुनै पनि कोनिकसम्मको डिस्टेन्सले आर भनेको है, 1+2/3 साइन थिटा। अब कम्पेयर गरौँ, ई भनेको कति आयो 2/3, यो 2/3 भनेको हाम्रो कति हुन्छ 0.66 विच इज लेस देन 1। अब इसेन्ट्रिसिटी लेस देन 1 कसको हुन्छ, इलिप्सको हुन्छ, यो यो कुरा चाहिँ थाहा हुनु पऱ्यो। प्याराबोलामा इलिप्स 1 हुन्छ, इलिप्समा इसेन्ट्रिसिटी लेस देन 1 हुन्छ भने हाइपरबोलामा इसेन्ट्रिसिटी ग्रेटर देन 1 हुन्छ। अहिले इसेन्ट्रिसिटी लेस देन 1 आयो भनेपछि यसले इलिप्सलाई रिप्रेजेन्ट गर्दो रहेछ, एउटा यो कुरा थाहा भयो होइन। अब के गरौँ हामी, आरलाई र थिटालाई थिटालाई र आरको लाई प्लट गरौँ। हामी यसलाई कसरी गर्छौँ भने पोलर कोअर्डिनेटमा यसको हामीले यसलाई पोलर कोअर्डिनेट्सहरूमा ग्राफ बनाउँछौँ होइन। यो भनेको 0 डिग्री, यो चाहिँ थिटा हो कि, 90 डिग्री, 180 डिग्री अनि 270 डिग्री होइन। अब थिटा 0 डिग्री हुँदाखेरि कति हुन्छ, एक्सिसमा कता कता पोइन्ट आउँछ भनेर मात्र थाहा भयो भने पनि हामी गर्न सक्छौँ। त्यही भएर 90, 180 र 270 के मेजर एक्सिसमा मात्र थाहा भयो भने पनि भयो होइन। सो अब के गरौँ, यो इक्वेसनलाई क्यालकुलेटरमा कपी गरौँ है त, 3+2 साइन अल्फा एक्स, मैले डिग्रीमा राखेको छु है। अब एक्सको भ्यालु एकपटक 0 राखौँ, कति आयो 10/3, एकपटक 90 राखौँ 2, एकपटक 180 राखौँ 10/3, एकपटक 270 राखौँ 10 आयो। ओके, के देखेन क्या क्यालकुलेटर होइन, जस अब प्लट गरौँ। 10/3 भनेको कति हो अरे, 3.33 भनेको लगभग यति यति होला, 3.33 यता पनि 3.33, योभन्दा कम हुनु पऱ्यो 2, अनि 0 3.33, 90 2, 180 3.33, 270 10 को जेनरली मैले यो 10 पोइन्ट गरेँ। मलाई थाहा छ यो इलिप्स हो, त्यही भएर अब यहाँबाट अलिकति इलिप्स जस्तो देखिने गरी बनाऊँ है त, भयो हो भयो। अब एक्चुली ग्राफ बनायो भने त कुन मेजर एक्सिस हो र कुन माइनर एक्सिस हो थाहा हुन्छ होइन, बट अब यो त एक्युरेट छैन नि त, त्यही भएर दुवै बराबर जस्तो देखेको छ। अब मेजर एक्सिस
कुन भनेर थाहा पाउनको लागि चाहिँ हामी यहाँ sin θ र cos θ लाई हेर्छौँ है. यदि sin θ छ भने मेजर एक्सिस भर्टिकल हुन्छ अनि cos θ छ भने मेजर एक्सिस होराइजन्टल हुन्छ. अहिले हामीलाई sin θ दिएको छ, देयरफोर दिस इज द मेजर एक्सिस, यो भर्टिकल यो होराइजन्टल है, यो यो हाम्रो मेजर एक्सिस भयो. अब एकपटक यता यता पनि हेरौँ है, त डी हाम्रो कति आएको छ, 10 आएको छ, 10/3 आएको छ. ई कति आयो, 2/3 है. सो डी इक्वल्स टु 5 आयो. यो पोइन्टबाट कति माथि छ त डाइरेक्ट्रिक्स भनेको, क्या. सो दिस इज डाइरेक्ट्रिक्स, यो 2 भयो, यो टोटल 5. दिस इज 2 यहाँबाट, दिस इज 5 यहाँबाट. अब त्यस्तै गरी यो डिस्टेन्स 3 नै भयो, त्यसै गरी यसको पनि 3 डिस्टेन्समा एउटा अर्को डाइरेक्ट्रिक्स आउने भयो. सो यो भयो जेनरल ग्राफ ड्र गरेको, स्केच पनि गरियो. अब डिस्क्राइब गर्ने कुराहरूमा चाहिँ एउटा यही कम्पेयर गरेको देखाउने, अनि यसरी चाहिँ यति आयो डीको भ्यालु यति आयो भनेर लेखिदिने, अनि साइन थिटा भएको हुनाले मेजर एक्सिस भर्टिकल भयो भनेर लेखिदियो भने 5 मार्क्स आयो.